13औं वर्षगाँठ उपलक्ष्यमा जुन कार्यक्रम गर्दै हुन्छ तपाईँहरूले जुनबाट अहिले क्रिस्चियन महासङ्घका यो 13 वर्षको उपलब्धिहरू पनि सुनौँ न तपाईँको मुखबाट। पहिला कुरो धेरै धन्यवाद छ र नेपालको क्रिस्चियन इतिहासलाई मैले जोडेर सुरुमै पनि भने र 62-63 को परिवर्तनपछि नेपाली क्रिस्चियन समुदायको अधिकारकै निम्ति सबैभन्दा पहिला हाम्रा समस्याहरू के हुन्, यसका समाधानका चाहिँ बाटाहरू के छन् र यसका चाहिँ चुनौतीहरू के हुन् भनेर सबैभन्दा पहिला नयाँ संविधान क्रिस्चियन सुधार समितिले यसको अध्ययन गर्यो र यसले त्यतिखेरको तत्कालीन 75 जिल्लामा एउटा जागरण अभियान सञ्चालन गर्यो। त्यो जागरण अभियानलाई पनि हामीले पहिलो एउटा उपलब्धिकै रूपमा लिएको छ र नेपाली क्रिस्चियन जगतले त्यसलाई स्वीकार गर्नुपर्दछ भने दोस्रो कुरा चाहिँ नेपाल सरकारलाई त्यतिखेरको तत्कालीन संविधान सभालाई चाहिँ हाम्रो समस्या यो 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 भनेर हामीले चाहिँ 13वटा बुदामा चाहिँ हामीले चाहिँ प्रष्ट रूपले हामीले राज्यलाई दिएको थियौँ। के हो, म केही कुराहरू तपाईँलाई भन्न चाहन्छु। नेपालमा रहेका 12,500 भन्दा बढी चर्चहरू पवित्र स्वतन्त्र गुठीको रूपमा त्यसको चाहिँ राज्यले चाहिँ सञ्चालन र व्यवस्थापनको व्यवस्था गर्नुपर्छ। दोस्रो, नेपाली क्रिस्चियन समुदायको विकास र उन्नतिको लागि राष्ट्रिय क्रिस्चियन आयोग गठन हुनुपर्दछ र क्रिस्चियनहरूलाई तपाईँको चाहिँ क्रिस्चियन समुदायको चाहिँ सम्पत्तिको चाहिँ त्यसको चाहिँ एउटा राज्यले बिना ट्याक्स व्यवस्थापन गर्न पर्दछ। त्यसै गरिकन क्रिस्चियन समुदायको क्रिसमस र इस्टर जस्ता चाहिँ महान पर्वहरूलाई चाहिँ सार्वजनिक बिदाको घोषणा गर्नुपर्दछ। राज्यबाट विनियोजन हुने चाहिँ सबै धार्मिक समुदाय सरको बजेट क्रिस्चियन समुदायलाई पनि चाहिँ समान ढङ्गले विनियोजन हुनुपर्दछ। राज्यका सबै अङ्गहरूमा निकायहरूमा चाहिँ क्रिस्चियन समुदायको सहभागिता हुनुपर्दछ। यसलाई यो नेपाली क्रिस्चियन इतिहासको यो ऐतिहासिक उपलब्धिको रूपमा हामीले लिएका छौँ, लिनुपर्छ र यो हिजोको दिनमा पनि यो कुनै पनि यस्ता खालका राज्यबाट लिखित रूपमा भएको छैन भनेपछि 3 बुँदा र 6 बुँदा मात्रै नेपाली क्रिस्चियन समुदायको लागि यो एउटा ऐतिहासिक र यो महत्त्वपूर्ण उपलब्धि भएको तपाईहरू सबैलाई सर्वविदित नै छ। अर्को कुरा म के भन्न चाहन्छु भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहे चरीकोटको घटना किन नहोस्, सल्यानको घटना किन नहोस्, पोखराको घटना किन नहोस्, राज्यसँग कडा रूपसित चाहिँ कानुनी उपचार खोज्ने कामहरू हामीले गरेका छौँ। त्यति मात्रै नभएर संयुक्त राष्ट्र सङ्घको मानवाधिकारमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट नेपाल सरकारले गरेका चाहिँ अन्तर्राष्ट्रिय सम्झौता सन्धिको हस्ताक्षरलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ ढोका घचघच्याएका छौँ भने संयुक्त राज्य अमेरिकाले एउटा वर्ल्ड वाइड रूपमा चाहिँ एउटा धार्मिक स्वतन्त्रताको जुन ऐतिहासिक कार्यक्रमहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट त्यहाँ सहभागिता र त्यहाँ आवश्यक भूमिका हामीले निर्वाह गरेका छौँ। यो नेपाली क्रिस्चियन इतिहासको लागि यो धेरै एउटा महत्त्वपूर्णको कुरा छ र यसलाई तपाईँको चाहिँ हामीले सबै नेपाली क्रिस्चियन समुदायले यसलाई चाहिँ लिनुपर्दछ। रहेको कुरा के हो भन्दा अब यो उपलब्धिहरूलाई चाहिँ हामीले यसलाई संस्थागत गर्दै यसका संरक्षण गर्दै व्यवहारिक रूपमा कार्यान्वयन गराउनको लागि हामी सबै नेपाली क्रिस्चियन समुदायहरू चाहिँ एक भएर मिलेर राज्यसँग पैरवी गर्नु पर्यो, अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारका ढोकाहरू घचघच्याउनु पर्यो र स्थानीय प्रादेशिक सरकारहरूलाई हामीले चाहिँ एउटा दबावमूलक अभियानहरू सञ्चालन गर्नुपर्दछ। त्यसले गर्दाखेरि यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट भएको ऐतिहासिक यो उपलब्धिहरूलाई स्वदेश तथा विदेशका नेपाली भाषी मण्डलीहरूको यो एउटा ऐतिहासिक उपलब्धिको दस्तावेज हो र यसलाई नै सबैले चाहिँ उपलब्धिको रूपमा लिनुपर्दछ। 2078 सालको जनगणनामा राज्यसँग तपाईँहरू समन्वय गर्ने भनिरहनु भएको छ। 2078 सालको तपाईँको जनगणनामा क्रिस्चियन समुदायको हात कस्तो हुन्छ, कसरी तपाईँले चाहिँ राज्यसँग समन्वय गर्नुहुन्छ?
पहिला कुरो 78 को कुरा गर्दाखेरि 68 सालमा अलिकति फर्किन हामी चाहन्छौँ। किन भन्दा 2068 सालको जनगणनामा राज्यले जुन खालको चाहिँ जनगणना गर्यो त्यहाँ नेपाली क्रिस्चियन समुदायले उल्लेखनीय रूपले व्यावहारिक रूपले सहभागी हुन सकिएन र त्यतिखेर पनि हामीलाई लाग्यो राज्यले गरेको चाहिँ यो जनगणना निष्पक्ष हुन्छ व्यावहारिक हुन्छ होला भनेर हामीले खासै भूमिका खेल्न सकेनौँ। र जब राज्यले सार्वजनिक गर्यो, सार्वजनिक गरिसकेपछि त्यहाँ 1.4 जुन डाटा थियो अहिलेको नेपाली क्रिस्चियनको यो के अरे राज्यको तथ्याङ्क अनुसार चाहिँ 3,75,000 को हाराहारीमा राज्यले सार्वजनिक गर्यो र त्यसको विषयमा हामीले अलिकति अध्ययन गऱ्यौँ र रफली जिल्लामा कतिवटा चर्च छन्, कति हाम्रा मान्छे छन् भनेर हामीले सो अध्ययन गऱ्यौँ। सो अध्ययन गर्ने क्रममा हामीले टेन्टेटिभ हामीले चाहिँ 12,000 बराबर चर्च रहेको र 30 लाख बराबर चाहिँ हाम्रो विश्वासी दाजुभाइ रहेको हामीलाई रफली डाटा हामीले सङ्कलन गऱ्यौँ र त्यो पाइसकेपछि हामीले तत्कालीन रूपमा नै त्यो नेपाली क्रिस्चियन समुदायको चाहिँ यो तथ्यपूर्वक चाहिँ यो राज्यले गरेको सर्वेक्षण व्यावहारिक छैन, यो हामीलाई मान्ने छैन, हामीसँग चाहिँ 12,000 चर्च छन्, 30 लाख जति मानिसहरू छन्, किन यसरी अव्यावहारिक तथ्याङ्क चाहिँ सार्वजनिक गरियो भनेर हामीले तथ्याङ्क विभागमा गएर ज्ञापन पत्र दियौँ, गृह मन्त्रालयमा दियौँ, प्रधानमन्त्री कार्यालयमा दियौँ र हामीले पत्रकार सम्मेलन गरेर यो हामीलाई स्वीकार्य छैन भनेर हामीले भन्यौँ र त्यतिखेरै हामीले घोषणा गऱ्यौँ कि अब यो जनगणना अब हुने जनगणनामा चाहिँ क्रिस्चियन समुदायको प्रत्यक्ष भूमिका र सरकार रहनु आवश्यक छ भनेर हामीले त्यतिखेर हामी आफै पनि गर्छौँ भनेर घोषणा गऱ्यौँ र राज्यलाई गर्ने कुरामा पनि हामीले चाहिँ त्यतिखेर एउटा वचनबद्धता गऱ्यौँ। अब हामी आफै सक्रिय हुनुपर्छ भनेर हामी लाग्यौँ। त्यही सन्दर्भमा 2078 को राज्यले जब जनगणना गर्ने घोषणा गर्यो, यो अवस्थामा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 2टा अभियानहरू सञ्चालन गरेको छ। त्यो अभियानको जहाँ हाम्रो उपमहासचिव चाहिँ पास्टर धनराज घिमिरेज्यू संयोजक हुनुहुन्छ। एउटा अभियान भनेको के हो भन्नुहुन्छ भन्दाखेरि 2078 मा राज्यले गर्ने जनगणनामा नेपाली क्रिस्चियन समुदायको तर्फबाट सचेतना अभियान सञ्चालन गर्ने। त्यो सञ्चालन अभियानका केही स्वरूपहरू म तपाईँलाई बताउँछु। सबैभन्दा पहिला तथ्याङ्क विभागले एउटा चाहिँ सर्वपक्षीय बृहत मन्त्री स्तरीय मिटिङ गरेको थियो र राष्ट्रिय क्रिस्चियन महासङ्घलाई आमन्त्रण गरिएको थियो र हाम्रो महासङ्घको तर्फबाट चाहिँ संयोजक उपमहासचिव धनराज घिमिरेज्यू जानुभएको थियो र त्यहाँनिर उहाँले हाम्रा केही महासङ्घको धारणाहरू पनि राख्नु भएको थियो। त्यहाँ चाहिँ हामीलाई पनि प्रत्यक्ष रूपमा यो राज्यले गर्ने जनगणनामा एउटा सहकार्य अथवा हामीलाई भूमिका क्रिस्चियन समुदायको हुनुपर्दछ र यहाँ हामी ढुक्क भएर म क्रिस्चियन हो भनेर चाहिँ त्यहाँ नाउँमा चाहिँ त्यहाँ चाहिँ दर्ज गर्न पाउनु पर्दछ भनेर महासङ्घको तर्फबाट त्यहाँ राखिसकेपछि र त्यहाँ त्यो तथ्याङ्क सङ्कलन गर्दाखेरि क्रिस्चियन समुदायको पनि त्यहाँ चाहिँ त्यो समितिहरूमा सहभागी हुनुपर्छ भनेर हामीले किटाणीका साथ त्यहाँ चाहिँ हाम्रो सुझावहरू राखिसकेपछि केन्द्रमा त्यो बन्न सक्ने अवस्था भएन, कमिटी बनिसकेको छ र प्रदेश र तल्लो तहहरूमा चाहिँ हामी चाहिँ त्यसको लागि केही समन्वय गर्न सक्छौँ भन्ने कुरा तथ्याङ्क विभागले चाहिँ हामीलाई जानकारी गराएको कुरा हामीले थाहा पायौँ। त्यस पछाडि हामीले अभियान सञ्चालन गऱ्यौँ र त्यो अभियान सञ्चालन सँगसँगै पहिलो अभियान नेपाली क्रिस्चियन समुदायलाई सचेत बनाउने यो 2078 को जनगणनामा चाहिँ हामी सचेत रहने र म क्रिस्चियन हो भनेर चाहिँ तपाईँको त्यो फर्ममा चाहिँ लेखाउने, त्यसको लागि हामी सचेतन अभियान देशैभरि हामीले सुरु गरिसकेका छौँ। 7वटा प्रदेशमा हामीले एक खालको भर्चुअल जुम मार्फत हामीले चाहिँ तालिमहरू पनि सुरु गरिसकेका छौँ र त्यो सँगसँगै हामीले चाहिँ क्रिस्चियन समुदायको अवस्था स्थितिलाई सर्वेक्षण पनि हामीले सँगसँगै अगाडि बढाइसकेका छौँ। अब रहेको कुरा के हो भन्दा त्यसको त्यो हामी किन गर्छौँ त 2टा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा
किन नेपाली क्रिस्चियन समुदायको राज्यले गर्ने जनगणनामा सहभागी हुनु पर्यो, किन नेपाली क्रिस्चियन समुदायको चाहिँ सर्वेक्षण हामी आफैले गर्नु पर्यो भन्दाखेरि त्यहाँ दुईटा महत्त्वपूर्ण कारण नेपाली क्रिस्चियन समुदायले बुझ्नुपर्छ। नम्बर एकमा म नेपाली क्रिस्चियन हो भनेर त्यहाँ राज्यको तथ्याङ्कमा आफ्नो आस्थाको त्यहाँ नाम लेखाउनु, ख्रिस्टको नाम लेखाउनु भनेको हामी स्वाभिमान बन्नु हो र हाम्रो अधिकार सुनिश्चित गर्नु हो। त्यसको निम्ति हामीले देशैभरिका क्रिस्चियन समुदायलाई सचेत बनाउने अभियानमा हामी लागिसकेका छौँ। अब रह्यो कुरा यसलाई, यो अभियानलाई नेपाल सरकारसँग हाम्रो सहकार्य गर्ने हाम्रो तपाईँहरूले न्युजमा हेरिसक्नुभयो होला। हामीले तथ्याङ्क विभागसँग बसेर चाहिँ लामो छलफल गरेर राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालयदेखिका हाम्रो समन्वय हुँदै आएर हामीले अब यो अभियानलाई दुईटै कुरामा हामी सँगसँगै लैजान्छौँ। एउटा सचेतना अभियानमा हामी समन्वय गर्छौँ, राज्यले हामीलाई त्यसमा सघाएर विभिन्न तालिमहरू संयुक्त रूपले सञ्चालन गर्छौँ। दोस्रो के गर्छौँ भन्दा नेपाली क्रिस्चियन समुदायको अवस्था स्थितिको सर्वेक्षण नेपाल सरकारसँग समन्वय गरेरै हामी सर्वेक्षण गर्छौँ। त्यसका स्वरूपहरू, त्यसका चाहिँ वैधताका आधारहरू योभन्दा पछाडि हामीले, यो राष्ट्रिय भेलाभन्दा पछाडि हामीले चाहिँ के गर्छौँ भन्दा तपाईँहरूलाई फेरि बोलाउँछौँ। हाम्रा यसका स्वरूपहरू यो हुन्, वैधताका आधारहरू यो हुन्, हामी यो तरिकाले काम गर्छौँ भनेर तपाईँहरूलाई भनेर ओपनली कुनै कुरो लुकाउनु पर्ने छैन हामीलाई। किनभने हामी यही समुदायको स्वाभिमानको लागि लडेका छौँ, यही समुदायको पहिचानको लागि हामी लागेका छौँ। र यो सर्वेक्षणमा जोडिनु, सचेतना अभियानमा जोडिनु भनेको मैले अघि नै पनि भने हामी नेपाली क्रिस्चियन समुदायकै हाम्रै स्वाभिमानको लागि हामी नै अभियानमा लागौँ। अध्यक्षज्यू, त्यसो हो भने क्रिस्चियनहरूको जनगणना चाहिँ सरकारले गर्दैन, महासङ्घले गर्ने हो कि सरकारले गर्ने? अलिकति प्रश्न भएन जस्तो लाग्यो। होइन, यो प्रश्न चाहिँ भएको, हजुरले चाहिँ कन्फ्युज भएको। यो मैले प्रश्न के भने भन्दाखेरि तपाईँ दुईवटा कुरा सुन्नुहोस्। सरकारले गर्ने 2078 को जनसङ्ख्यामा क्रिस्चियन समुदाय चाहिँ सचेत रहने र राज्यले तयार गरेको फर्ममा चाहिँ के गर्ने हो भन्दा म क्रिस्चियन हो भनेर त्यहाँ जस्तो हिन्दू, बुद्धिस्ट, किरात, मुस्लिम, क्रिस्चियन भनेर लेखिएको ठाउँमा जस्तो त्यहाँ धेरै के हुन्छ भने हाम्रो समुदाय सचेत नहुँदाखेरि मान्छे के गर्दा रहेछन् भन्दाखेरि खुरु रामबहादुर श्यामबहादुर लेख्दै गयो, तल धर्ममा आफै टेक लगाइदियो अनि यो एउटा धर्म हो भनिदियो, म नाम लिन चाहन्न। त्यो अवस्थामा पहिला कुरा हामी सचेतना अभियान चलाउँछौँ। दोस्रो कुरो चाहिँ सर्वेक्षण भनेको के हो भन्दा त्यसका चाहिँ फरक पाएका छन्, पृथक कुराहरू छन्, त्यहाँ थुप्रै कुराहरू छन् छुटेका। राज्यले गर्ने तथ्याङ्क भन्दा हामीले गर्ने सर्वेक्षणमा चाहिँ हाम्रा आधारभूत कुराहरू त्यहाँ थुप्रै आउँछन्। यसका स्वरूपको विषयमा चाहिँ हामी पछि जानकारी गराउनेछौँ। आजको यो भेला, यो भेटघाट चाहिँ तपाईँहरूसँग राष्ट्रिय भेलामै तपाईँहरू केन्द्रित भइदिएर प्रश्न गर्नुभयो भने चाहिँ बडो सुन्दर उत्तम हुनेछ। यो अलिकति जनगणना सम्बन्धी थोरै म दुई-तीनवटा प्रश्न यहाँलाई। जनगणनाको चाहिँ अर्को मिटिङमा यो चाहिँ राष्ट्रिय भेला सम्बन्धी नै हामी केन्द्रित छौँ। यो हामी यो सकेपछि जनगणनाको स्वरूप, यसका प्रक्रिया, छलफल, बहस, थुप्रै कुरा हामी 1, 2, 3 घोषणा गरेर पेपरमा लिएर आएर तपाईँको हातमा दिएर यो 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 गर्छौँ भनेर आउँछौँ। हामी लुकाएर कुनै पनि काम गर्दैनौँ। यहीसँग सम्बन्धित प्रश्न मैले काटेर गर्नु लाग्यो। जस्तो तपाईँले चाहिँ प्रगतिहरू अघि भन्दै गर्दाखेरि एकदमै खर्केको विषय चाहिँ तपाईँहरूले जसरी यो तरिकाले जाँदै हुनुहुन्छ एकदम राम्रो छ, तर के अरे कार्यगत एकता अहिले सायद तपाईँले अब अघि त्यहाँ भन्दा पनि भन्दै हुनुहुन्थ्यो एकता एकदमै अपरिहार्य छ, तर किन एनसिएफ, एनसिएस र महासङ्घ चाहिँ कार्यगत एकता चाहिँ यो विषयमा लिएर जुन चाहिँ तपाईँहरूले जति वर्षको जुन यो गर्दै हुन्छ त्यसमा तपाईँले अघि प्रगति सुनाउँदै गर्दाखेरि त्यो कामलाई चाहिँ किन निरन्तरता भयो? त्यो त धेरै पहिलेदेखि उठाइएको विषय
र सबै मानिसहरूले त्यो आशा राखेको चिज पनि हो। किन कार्यगत एकता कुनै पनि विषयमा हुन सकेको छैन? अहिले पहिला कुरो त तपाईँलाई म के भनौँ भन्दा 62-63 को परिवर्तनको 63 सालको सबैभन्दा पहिला मै संयोजक रहेर एउटा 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 कमिटी बनेको थियो। थुप्रै हाम्रो डाक्टर फिलोमन, हाम्रो चाहिँ कृष्ण ज्यू, हाम्रो उद्धव चिमरे, हामी यहीँसँगै छौँ। त्यतिखेर एजीको तर्फबाट सामेल बमजन, अगापेको तर्फबाट सामेल कार्थ, कोइनुनियाको तर्फबाट रेभरेन्ड प्रकाश सुब्बा, बत्तिसको तर्फबाट रत्न राई, अनि हाम्रो एनसिएफको तर्फबाट हाम्रो चाहिँ डाक्टर होइन महाजन दाइ के हुनुहुन्थ्यो अरे, नारायण महाजन, सिमन पाण्डेज्यू लगायतका यो जुन कुरा अहिले मैले उपलब्धि भनेर बोलेको दस्तावेज छ त्यहाँ सबै उहाँहरूको हस्ताक्षर छ। डाक्टर सुन्दर थापा सबैजनाको त्यो एकता सहमति आवश्यकता भएरै सबै कुरो गरेको हो। र अहिले पनि हामी त्यही लिगमा त्यही काम खुरुखुरु गरिरहेछौँ। त्यसले गर्दाखेरि यो है तपाईँले कोट गर्न खोजेको प्रश्न मैले बुझेँ। त्यसका बहस छलफलहरू भइरहेका छन्। यहाँ संस्थाका भूमिकाहरू, सङ्घका भूमिकाहरू, यसका मण्डलीहरूका भूमिकाहरू, यी सबै खालका विषयमा बहस छलफल गरि नै रहेछौँ हामी सबै कुराहरूमा। यो तपाईँको चाहिँ जुन खालको अहिले तपाईँको प्रश्न चाहिँ विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको प्रश्न छ, जिल्लाका सबै मण्डली पास्टर अगुवाहरूको प्रश्न छ र यसको टुङ्गो पनि छिटै लाग्छ। सबैजना बसेर छलफल गरेर कतिवटा कुरामा एक अर्का बिचमा क्लियर भएर यो टुङ्गो लाग्छ। हामी सबै मिलेर गर्नुपर्छ, मिलेर गर्छौँ। यहाँले धेरैचोटि भन्नु भइसक्यो यो टुङ्गो छिटै लाग्छ, तर टुङ्गो चाहिँ कहिले लाग्छ? यो तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण कुरा छ। यो प्रक्रियामा हामी निरन्तर रूपले छलफल भइरहेछौँ। म अहिले यहाँ योसँग भन्न चाहन्न। आजको 3 दिन अगाडिसम्म पनि मेरो सबैसँग फोन भइरहेको छ र अहिले बिहान 8 बजीसम्म पनि मेरो धेरैजनासँग फोनमा चाहिँ कुराकानी पनि मेरो भइरहेछ र यसका विषयमा केही कुराहरू क्लियर हुन, भ्रमहरू एकअर्का बिचमा हटाउन बाँकी छ। हामीलाई कुनै पनि कुराको समस्या छैन। हाम्रा आदरणीय दाजुहरूकै सल्लाह सुझाव, दाजुहरूसँगैको यात्रा गरेर यी सबै नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन सकिन्छ भन्ने कुरोमा हामी निश्चित छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कुनै पनि एउटा पार्टिकुलर यो जस्तो के अरे यो जस्तो सर्वेक्षण जस्तो 2078मा सिद्ध्याउने भन्ने एउटा भनौँ त्यस्तो हुँदैन। यो छलफल गर्दै जाँदा 2 महिना 4 महिना वर्ष दिनै लाग्न सक्छ। यो चाँडै पनि टुङ्गिन सक्छ। त्यसले गर्दाखेरि सिद्धिएको अवस्थामा सबभन्दा पहिला भनिदिनै तपाईँहरूलाई हो त। अन्त गएर हामी कसलाई भन्नु छ र? छिटो आउनुहोस्, छिटो कुरा मिलिसक्यो भन्ने तपाईँहरूलाई हो त। राष्ट्रिय क्रिस्चियन महासङ्घले विगतदेखि अहिले यो 13औं वर्ष पनि पार गर्न लाग्दा हामी शुभकामना, अग्रिम बधाई पनि दिन चाहन्छौँ। तर त्यो सँगसँगै जुन हजुरले भन्नुभयो विभिन्न गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा विभिन्न खालका जुन मिटिङहरू भए अथवा राष्ट्रिय मानवाधिकार आयोगसँग विभिन्न हामीले बेला बेलामा सुनिरहेका छौँ। तर तपाईँको अन्तिममा गएर चाहिँ बालुवामाथि पानी खन्याए जस्तो अहिले पनि क्रिस्चियनहरूको लास व्यवस्थापन गर्ने ठाउँ नै छैन, होइन? क्रिस्चियन महासङ्घले यत्रो 12 वर्ष 13औं वर्ष जुन सङ्घर्ष गर्यो त्यसको उपलब्धि चाहिँ के हो? अलिकति बताइदिनुहोस् न। तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो के भन्छ गैँडाको नाकको पित्तो चाहिँ गैँडालाई थाहा हुँदैन अरे के गनाको। तर त्यो गैँडा हिँडेको बाटोमा अरूलाई गन्ध आइरहेको हुन्छ। नेपाली क्रिस्चियन समुदायको समाधि स्थलको विषयमा 40 दिनसम्म त्यत्रो धुमधाम 40 दिनसम्म रेली अनसन बसेर त्यहाँ नेपालको राजधानीको मुटुमा त्यत्रो गरेर संस्कृति मन्त्रीले लगायतका चाहिँ 3 बुँदा सहमति भएको छ। 400 वर्षको क्रिस्चियन इतिहासमा राज्यले क्रिस्चियन भनेर लेखेको काहीँ तपाईँको एउटा अक्षर तपाईँ निकाल्न सक्नुहुन्छ? कुनै नेपाली क्रिस्चियन माइकेलालले सक्दैन। त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले क्रिस्चियन भनेर स्वीकार त गर्यो नि राज्यले, त्यहाँ सहमति त गर्यो नि त। अब त्यसलाई कार्यान्वयन गराउनको लागि हामी सबै लाग्नु परेन?
सबै लाग्नु पर्यो। बरु म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, राज्यले नेपाली क्रिस्चियन समुदायसँग चाहिँ गरेको सहमति कार्यान्वयन गर्न व्यवस्था गर्यो। यो मानवाधिकारको उल्लङ्घन भयो, यो सरकार के अरे इमान्दारी भएन भनेर अलिकति तपाईँ मिडियामा हल्लाखल्ला गर्नु न साथीहरू। हामी त लागिरहेछौँ त तपाईँहरूसँगै त। कस्तो हामीले भनेर भन्नुभन्दा पनि तपाईँ राज्यलाई घच्याउनु सबै मिलेर। होइन, यहाँ चाहिँ के भएको छ भने क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ लागिराखेको छु भन्ने, दौडिरहेको छु भन्ने होइन, तर यता उपलब्धि केही पनि नदेखिने। त्यसले गर्दाखेरि यसको लागि त हजुरहरूले दबाब दिनु पर्यो होइन। यो तपाईँले यसरी बुझ्नु पर्यो कि हाम्रो यो पहिचान र स्वाभिमान भन्ने चाहिँ उपलब्धि यो सेयर मार्केटको सेयरको जस्तो यति किता आज बढेछ भोलि यति किता बढेछ भन्ने हुँदैन। त्यो स्वाभिमान भनेको नेपाली क्रिस्चियन समुदाय भनेर राज्यले स्वीकार गरेको सहमति पनि हाम्रो लागि उपलब्धि हो। तपाईँको 63 सालबाट चाहिँ तपाईँको 72 सालसम्म चाहिँ दिएको क्रिसमसको छुट्टी पनि हाम्रो लागि उपलब्धि हो। त्यो गर्ने बेलामा तपाईँले गृहको विज्ञप्ति देख्नु भएन, क्रिस्चियन महासङ्घ र त्यहाँ चाहिँ सर्वोच्चको आदेशलाई सिफारिस गरिएको भनेर, त्यो पनि हाम्रो उपलब्धि हो। हाम्रो उपलब्धि भनेको यसलाई कुनै शेर कित्ताको रूपमा दाँच्नु हुँदैन। यो नेपाली क्रिस्चियन समुदायलाई धेरै ठुलो उपलब्धि भएको छ। यसलाई धन्यवादी हुनुपर्छ र हामी सबै मिलेर यो कार्यान्वयन गराउन लाग्नुपर्छ। मेरो अनुरोध तपाईँहरू सबै पत्रकार मित्रहरूलाई मात्रै होइन, सिङ्गो नेपाली मण्डलीको दायित्व हो अब यो उपलब्धिलाई कार्यान्वयन गराउन लाग्नको लागि। मैले प्रश्न राखेँ। अघि यहाँले भन्नुभयो 13औं राष्ट्रिय भेला हुँदैछ असोज 11 गते, त्यस सम्बन्धी रहेर प्रश्न गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो। मैले बुझ्न चाहेँ यहाँको जुम मार्फत हुने भर्चुअल विधिबाट हुने कुरा आयो र अपराह्न 4:45 बजे नेपाली समयअनुसार सुरु हुन्छ। यो कति लामो प्रोग्राम हुन्छ त्यो बताइदिनुहोस् न। यो चाहिँ करिब 2.5 घन्टाबाट 3 घन्टा बिचको हुन्छ। यसमा मैले अघि नै भने धेरैवटा देशका हाम्रा महासङ्घका सद्भावदूतहरू, महादेशीय प्रमुखहरू लगायतका चाहिँ नेपालमा रहेका सबै देशका चाहिँ तपाईँको सङ्घ संस्थाहरू को त्यहाँ सहभागिता हुन्छ र त्यसपछि तपाईँको चाहिँ विभिन्न संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ। महासङ्घले चाहिँ राष्ट्रिय कार्यक्रमको घोषणा गर्दछ र त्यहाँ तपाईँहरू सबै पत्रकार मित्रहरूले म अनुरोध गरेँ यसलाई प्रत्यक्ष प्रसारण लाइभ गरिदिनसम्म हामीले अनुरोध गरेका छौँ। हाम्रा दाजुभाइहरूलाई प्रायःसम्म सबैजनालाई नछुटोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। एनसिएफका अध्यक्षज्यू रेभरेन्ड हनुक तामाङज्यू, एनसिएसका अध्यक्ष रेभरेन्ड चाहिँ जोसेफ श्रेष्ठज्यूसँग मेरो आज बिहान पनि कुराकानी भएको छ उहाँहरूसँग। उहाँहरू पनि आएर शुभकामना दिनुहुन्छ र हामी सबै मिलेर यो एउटा भेलालाई सन्देशमूलक नेपाली क्रिस्चियन समुदायलाई उत्साहमूलक हामी बनाउँछौँ। जस्तो कि यहाँले भन्नुभयो 2.5 घन्टा, पहिलाको राष्ट्रिय भेलाहरू दिनभरि जस्तो 2 दिन जस्तो लागेर गरिन्थ्यो। 2.5 घन्टामा यहाँहरूले के कुनै भनौँ न पहिला घोषणापत्रहरू तयार गर्नुहुन्थ्यो, यसपालि त्यो सम्भव छ कि छैन? होइन, यो सबै कुरा सम्भव छ। पहिला चाहिँ हामीले धेरै एउटा छलफल गरेर गरिन्थ्यो। अहिले चाहिँ त्यो एउटा चाहिँ यो विश्वको परिस्थिति एउटा प्रतिकूल अवस्थालाई पनि हामीले चाहिँ एउटा चाहिँ यो अवस्थामा राष्ट्रिय भेला गर्नुपर्ने भएको हुनाले अहिले नेपाली क्रिस्चियन समुदायको अबको बाटो के हो हामी एउटा मार्गचित्र प्रस्तुत गर्छौँ र सबै देशका प्रायः जसो महादेशीय प्रमुखहरू र विशेष गरी प्रमुख संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ र त्यहाँ त्यसरी हामीले चाहिँ छोटै समयमा सिद्ध्याउने कोसिस गरेका छौँ यो वर्ष। अन्तिममा एउटा प्रश्न मेरो, यो 13औं राष्ट्रिय भेला सम्पन्न भइसकेपछि नेपाली क्रिस्चियन समुदायले के पाउँछन् त? स्पष्ट बात दिनुहोस् न। एकदम राम्रो। नेपाली क्रिस्चियन समुदायले 1 नम्बरमा के पाउँछन् भनेदेखि नेपाली क्रिस्चियन समुदायको आजको आवश्यकता के हो 1, 2, 3 गरेर पाउँछन्। दोस्रो कुरा के हो भन्दा हाम्रो दायित्व के हो, नेपाली क्रिस्चियन समुदायको दायित्व के हो। मैले यहाँ साथीहरूको फेसबुकमा देखाएको थिएँ अस्ति नै एकचोटि हाम्रो एउटा चाहिँ संयुक्त मिटिङ भएको थियो नेपालका सबै सङ्घ संस्थाहरूसँग। उहाँले भन्दै हुनुहुन्थ्यो क्रिस्चियनको एकता चाहिँ हालेलुया होसन्ना आमेनमा मात्रै छ अरे भनेर। तर
यो भेलाबाट साँच्चै हाम्रो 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 सहकार्य आजको अपरिहार्य भन्ने तपाईँको चाहिँ उद्घोषका साथ हामी अगाडि बढ्छौँ। सबैलाई तपाईँको चाहिँ यो थुप्रै कुराहरू चाहिँ यो आजको आवश्यकता भनेको यो हो र यसका समाधानका बाटाहरू पनि यो हुन् र हाम्रा कर्तव्यहरू पनि 1 2 3 यो हो भनेर हामी प्रष्ट त्यसको एउटा मार्गचित्र चित्रण गर्छौँ। त्यो एउटा घोषणापत्रको रूपमा हामी त्यो दिन सार्वजनिक गर्छौँ र मलाई लाग्छ सम्भवतः त्यसको भोलिपल्ट कसरी चाहिँ त्यो घोषणापत्रलाई तपाईँहरूको बिचमा लैजाने त्यो दिन त 5 बजेबाट 7 बजेसम्म रात पर्ला। त्यो विषयमा हामी चाहिँ फेरि तपाईँहरूसँग कुरा गर्नेछौँ। अनि अधिवेशनहरूको पनि केही छ कि जानकारी? अधिवेशन अहिले यो राष्ट्रिय क्रिस्चियन महासङ्घको महाधिवेशन चाहिँ 5 वर्ष अवधि यसको कार्यकाल हो र यो चाहिँ 2078मा यसको चाहिँ महाधिवेशन हुनुपर्ने हो। देशको यो विषम परिस्थिति भएको हुनाले यो 1 वर्ष 2 वर्ष त्यो कतिको यो परिस्थितिलाई हेरेर हामी चाहिँ केही समय पछि गर्छौँ। अहिले त्यो तपाईँले भन्नु खोज्नु भएको चुनावी केही हुन्छ कि भन्नु खोज्नु भएको, केही पनि हुँदैन। चुनावमा केही पदाधिकारीहरूको चाहिँ हेरफेर हुन सक्ला। त्यो दोस्रो त 4 वर्ष मात्रै रिक्त भएको महासचिवको पद चाहिँ कहिले पूर्ति हुन्छ नि? अहिले त्यो विशेष कमिटीको व्यवस्था गर्छ। त्यसका छलफलहरू भइरहेछ, सरसल्लाहहरू भइरहेछ। उपयुक्त व्यक्ति जस्तो चाहिँ अब हामी महासङ्घले कुनै पनि पदाधिकारीलाई महासङ्घको विधान नागेर हामी पदीय मर्यादामा तलमाथि गर्दैनौँ। विधानभित्र रहेर भएकै समितिका पदाधिकारी मध्येबाट नियमबाटै हामी चाहिँ महासचिवको छनौट गरेर तपाईँहरूलाई महासचिवकै हस्ताक्षर भएको विज्ञप्ति आउँछ तपाईँहरूलाई। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो अहिले समसामयिक विषयमा विशेष गरेर जस्तो सामाजिक सञ्जालमा बोलेकै भरमा अथवा कसैले गाली गलौज गर्दाखेरि पनि क्रिस्चियनहरूको हक र हितको लागि चाहिँ उत्थान गर्ने संस्थाको रूपमा हजुरहरूले यसको पैरवी गर्नुहुन्छ। तर त्यस्तो बेलामा चाहिँ कहीँ कतै पनि बोलेको पाइँदैन र सुनिँदैन। यो चाहिँ के हो, किन चाहिँ महासङ्घ मौन छ, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। दुईवटा कुरा छ यो विषयमा। पहिला तपाईँले इङ्गित गर्न भन्नुभएको कुरा हाम्रो सुभाष लिम्बूजीको विषयलाई केन्द्रित गर्नुभएको र कुनै पनि घटनाहरूलाई हामीले व्यवस्था गर्ने हाम्रो कामै यसैको लागि हामी बसेका छौँ। कामै यसैको लागि तपाईँको चाहिँ महासङ्घ जन्मेको हो। त्यसले गर्दाखेरि तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र सुभाष लिम्बूज्यूको विषयमा उहाँलाई थुनामा परेको केही घन्टाभित्रै पुलिसका उच्च पदस्थ व्यक्तिहरूसँग मेरो लामो कुराकानी छलफल थुप्रै कुराहरू भएपछि उहाँका नजिकका मान्छेले तपाईँहरूले उहाँलाई भेट्नुभयो भने भनिदिनुहोस्, महासङ्घको अध्यक्षले भनेको छ तपाईँलाई भनेर। हामीले उहाँको निम्ति प्रार्थना गऱ्यौँ, राज्यका सम्बन्धित निकायहरूमा यसका चाहिँ लबिङ गर्ने कामहरू गऱ्यौँ। तर उहाँकै निकट मान्छेहरूबाट हामीलाई कस्तो फोन आयो भन्दाखेरि यो मुद्दा हामीले चाहिँ मुद्दा बिग्रिने भएकोले तपाईँहरूले नबोलिदिनुहोस् है, तपाईँहरूले नबोलिदिनुहोस् भनेर आग्रह गरेपछि सुभाषजीकै सम्मानमा हामी चुप लागेको। यो मोबाइलमा मसँग रेकर्ड छ। तपाईँहरूलाई योभन्दा बढी मैले बोल्दिनँ। यो राष्ट्रिय भेलापछि सुब्बाजीलाई यहाँ राखेर त्यो कुन कति नम्बरबाट फोन आयो, कसरी के बोले भन्ने कुरा तपाईँहरूलाई सार्वजनिक गरिदिन सक्छु। म त्यसै उभिएर बोल्ने मान्छे होइन हो। त्यसले गर्दाखेरि उहाँको निकट मान्छेले यो चाहिँ तपाईँको चाहिँ नबोलिदिनुहोस् है, यो मुद्दा चाहिँ कुनै धार्मिकसँग जोडिएर आयो भने भोलि उहाँलाई अप्ठ्यारो पर्न सक्छ भनेरै उहाँहरूको आग्रहमा ठिकै छ त त्यसो भए भनेर उहाँकै सम्मानमा नबोलिएको हो। तर म उहाँलाई सोध्न चाहन्छु के हो भन्दा उहाँले नै नबोल भनेको हो कि अथवा उहाँलाई नसोधिकन कसैले त्यसो भनेको हो। यो राष्ट्रिय भेलापछि यसको विषयमा तपाईँहरूलाई मैले प्रश्न गराउनु नै छ र अहिले म यति मात्रै भन्न चाहन्छु कि महासङ्घको तर्फबाट सुब्बा लिम्बूलाई क्रिस्चियन भएकै कारणले
राज्यले दुःख दिएको हो, त्यसो गर्न पाइँदैन, हुँदैन त्यो कुरा। हामी प्रश्न हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। सुब्बा लिम्बू मात्रै होइन, क्रिस्चियनका कुनै पनि मान्छेहरूलाई चाहिँ राज्यले न्यु पाएको घरिमा, ठाउँ पाएको घरिमा छोड्दैन। यही हो। यो ज्ञानेन्द्र साईले जुन एउटा होइन, सुन्नुहोस् न, एउटा कुरा चाहिँ तपाईँहरू एउटा कुरा चाहिँ के प्रष्ट हुनुपर्छ भन्दाखेरि तपाईँको यो देशमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र कानुनको शासन भएको देश हो। अहिले तपाईँको चाहिँ 3 करोड नेपालीमा मलाई लाग्छ लगभग 1.5 करोडको हातमा मोबाइल होला। 1.5 करोडदेखि 2 करोडकोमा जसलाई जतिखेर मन लाग्छ त्यहीँनिर तपाईँको फोन ठड्याएर चाहिँ उसले बोलेको अवस्था छ, बोल्न पाउँछ। उसको त्यो तपाईँको चाहिँ नैसर्गिक अधिकार हो। तपाईँलाई एउटा कुरा चाहिँ आज म के भन्न सक्छु भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल धेरै लामो सुझबुझका साथ, दर्शनका साथ, अध्ययनका साथ, आधारका साथ, वैधानिकताका साथ महासङ्घ गठन र दर्ता भएको छ। संस्थाहरू त थुप्रै खोल्न सकिएला, निर्देशित अर्को महासङ्घ पनि तपाईँको चाहिँ परिषद खोल्न सकिएला, जेसुकै गर्न सकिएला। तर राज्यसँग नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउनको लागि, कानुनी सुनिश्चितताको लागि नेपाल सरकार र राज्यसँग भएको सहमति चाहिँ तपाईँको अब जन्मिने कुनै पनि संस्थाले अब नेपालको इतिहासमा त्यो सम्भव छैन। क्रिस्चियन समुदायलाई बलियो बनाउने हो भने, स्वाभिमान बनाउने हो भनेदेखि, हाम्रो पहिचानको सुनिश्चित गराउने हो भनेदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घलाई नै बलियो बनाउने हो, राष्ट्रिय क्रिस्चियन महासङ्घसँग भएको सहमतिलाई नै कार्यान्वयन बनाउने हो। त्यो भावनामा आएर, आवेगमा आएर यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो। त्यो पहिला कुरो उहाँले के भन्नुभयो मैले सुनेको छैन। दोस्रो कुरो उहाँले त्यो जो मान्छेले हामीलाई फोन गरी नबोल भने त्यो कुरो उहाँलाई थाहा नभएको हो कि यो उहाँको अभिव्यक्ति सुन्दा मलाई त्यो पनि लागेको छ। त्यसले गर्दाखेरि यो विषयमा हामी क्लियर छौँ। यो 30 लाखै क्रिस्चियनहरूलाई सङ्घ संस्था खोल्ने अधिकार त राज्यले दिएको छ त। यो कुनै पनि राष्ट्रिय क्रिस्चियन महासङ्घले क्रिस्चियन जगतको मुद्दा यो यति अरबको टेन्डर पारेर लिएको यहाँ छोइहेर्नुहोस् भन्नुपर्ने जरुरी त छैन। यो आफ्नो अधिकारको लागि त सबैले बोल्न, सबैले गर्न पाइन्छ नि त। यो तपाईँहरूले पनि आफ्नो अधिकारको लागि गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो उहाँप्रति कुनै पनि कुरा छैन, क्लियर छौँ हामी, एकदम स्पष्ट छौँ। यो ज्ञानेन्द्र साईले एउटा जुन एउटा बेरजिम्मेवारी तरिकाले अभिव्यक्ति दिइराख्दाखेरि चाहिँ यो विषयमा चाहिँ महासङ्घले बोल्नु आवश्यक थियो या थिएन, अथवा मिल्ने नमिल्ने के हो यो चाहिँ? मैले तपाईँले भनेको पहिलो कुरो, नम्बर 1 कुरो के हो भन्दाखेरि यो अघि नै भने 2 करोड नेपालीको हातमा मोबाइल छ। कुनै पनि एउटा तपाईँले नाम लिएको मान्छे, म त्यो मान्छेको नाम लिनु पनि मलाई जरुरी छैन। कुनै पनि एउटा नागरिकले मोबाइलमा आएर लाइभ बोल्यो रे भन्दैमा, मन नलागेको कुरो भन्दैमा यत्रो महासङ्घ हल्लिने। तर सुभाष सुब्बाले त होइन, हाम्रो मान्छे त सबैजनाले बोले त त्यहाँ त हाम्रो मान्छे महासङ्घ बोल्नै पऱ्यो नि त। विश्व हिन्दू महासङ्घसँग हामी बहस गर्ने हो, जनजाति महासङ्घसँग बहस गर्ने हो, हाम्रो काम त राज्यसँग बहस गर्ने हो। त्यस्तो फेसबुकमा त दिनका दिन जोसुकैले बोल्छ त। अनि एउटा मान्छेले फेसबुकमा बोल्यो भन्दैमा महासङ्घले तपाईँको चाहिँ उत्पाद हो भन्ने त्यो तर सिङ्गो के अरे क्रिस्चियन इसाई समाजलाई मुसिराख्दाखेरि त बोल्ने कर्तव्य होला नि त। तपाईँले जसरी एउटा इसाईहरूको तपाईँको यसरी बोल्नु पऱ्यो। त्यो मुस्लिम कुरो भन्दा पनि आखिरी नैतिक रूपमा विश्वमै गएका नेपालका भाषी चर्चहरूले त उहाँलाई त जवाफ त दिए त। सबै हाम्रो क्रिस्चियन दाजुभाइहरूले त बोले त त्यो सबैले। अनि आखिर उहाँले नै स्वीकार गरेर त माफी त माग्नु पर्यो। त्यसले गर्दा माफी कहाँ मागेको छ? होइन, उहाँले त यो मैले गल्ती गरेँ भन्दा त छैन। उहाँले लेख्नुभयो त त्यो राम्रो। उहाँले त्यहाँ पनि तपाईँ त्यो अभिव्यक्तिलाई पनि तपाईँले राम्ररी हेर्नु भने त्यहाँनिर उहाँले चाहिँ आफू जोगिनु मात्रै खोजेछ वास्तवमा। ठिकै छ, त्यो मान्छे जोगिनु खोज्नु नि एउटा उसको एउटा स्वीकार त हो नि त। त्यसले गर्दाखेरि अब जस्तो तपाईँले उठाउनु भएको कुरा ठिक छ। मैले कहाँ मात्रै जोड्न खोजेको भन्दाखेरि हामीले जुन विषयहरू एउटा फेसबुकमै बोलेको भएरले हामी त्यत्रो तमास, मैले एकजना व्यक्तिले फेसबुकमा बोल्दाखेरि सिङ्गो क्रिस्चियनको महासँगै हल्लिने गरी त तपाईँको त हामीले आत्तिनुपर्ने जरुरी त छैन। तर सन्दर्भसँग सम्बन्धित हो नि त। किन त्यहाँ त सुन्नु न, यो सन्दर्भसँग जोडिने कुरा त हाम्रा
तेरो देश नेपालमा बस्ने अधिकार छैन त देश निकाला गर्ने भन्नेसम्म अभिव्यक्ति आएको छ। तपाईँले यसलाई साधारण लिनुहुन्छ? त्यसरी त होइन, त्यसरी तपाईँको त उहाँले भन्दैमा त्यसरी त तपाईँ पनि बुझ्नु हुँदैन। एउटा फेसबुकमा बोल्ने मान्छेले बोल्दैमा हाम्रा त सयौँ मान्छेले बोले त त्यसको जवाबमा होइन त हो कि भनेर तपाईँले लेख्नुभयो नि त। सयौँ मान्छेले बोलेको छ नि त त्यहाँ त। किन भन्दा उहाँले बोलेको कुरा यो एउटा मानव अधिकारको पक्षमा कृषि समुदायको रूपमा चाहिँ ठिक रहन्छ है मैले चाहिँ भनेर उहाँ त आखिर त लज्जित त हुनुभयो त उहाँ त। सयौँ व्यक्तिले यसमा चाहिँ जस्तै अब उहाँको भनाइ चाहिँ आयो, तर समुदाय कृषक समुदाय चर्चहरूले चाहिँ आधिकारिक रूपमा केही बोलिदियो हुन्थ्यो भन्ने नै अपेक्षा गरेको भने। अर्को चाहिँ अब हाम्रै कति मिडियाको मान्छेहरू कतिजना लडाउने कोसिस अझै झन् उचाल्ने कोसिस गरेको जस्तो देखियो। त्यसले गर्दाखेरि आधिकारिक रूपमा आइदिएको भए चाहिँ सबैलाई शान्त हुन्थ्यो। कता कता महासङ्घप्रति त्यो विश्वास घट्दै गएको हो कि भन्ने कुराहरू गुनासोहरू हेर्दाखेरि चाहिँ देखेको कारणले बोलिदिएको भए एउटा जे होस् यस्तो यस्तो कुराहरू आइरहेको छ। तर हामी आधिकारिक यस्तो मात्रै भनिदिएको भए पनि धेरै मण्डलीलाई विश्वास राहत हुन्थ्यो कि भन्ने कुरा चाहिँ उठेको हो। तपाईँले भनेको कुरो बडो महत्त्वपूर्ण कुरा के छ भनेदेखि तपाईँहरूको म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि पहिला कुरा जुन अभिव्यक्ति उहाँले दिनुभयो भन्ने कुरा हामीले सुन्यौँ। त्यो अभिव्यक्ति दिइसकेपछि त्यसका विषयमा हामीले केही अध्ययनहरू गऱ्यौँ। यो कस्तो व्यक्तिले गरेको हो। पहिला कुरो त उहाँ आफै जुन मान्छेको नाम तपाईँहरूले लिनुभएको छ उहाँ आफै व्यक्तित्व हेर्नुभयो भने मिडियामा एउटा चाहिँ के अरे सस्तो लोकप्रियताको लागि विभिन्न क्रियाकलाप गरेको देखिँदै हामीले पाइरहेको छौँ। पहिला कुरो कुनै एउटा समुदायको आधिकारिक प्रतिनिधि त उहाँ होइन नि त, नम्बर 1 कुरा। दोस्रो कुरा के हो भन्दा तपाईँहरूले भनेको कुरा राम्रो पक्ष चाहिँ के हो भन्दा यो केही बोलिदिएको भए हुन्थ्यो महासङ्घले भन्ने कुरा तपाईँहरूको त्यो एउटा जायज कुरा हो थियो। हामीले त्यसको अध्ययनहरू गर्दै थियौँ, त्यसका आवश्यकताहरू महसुस गर्दै थियौँ। हामीले अहिले त्यतिखेरको अवस्था मात्रै नभएर अहिले पनि के भइरहेछ भन्दा क्रिस्चियन जगतलाई उत्तेजित बनाउने र उत्तेजित बनाएर न्यु खोजेर चाहिँ अनि उल्टै क्रिस्चियनमाथि आक्रमण गर्ने जुन उद्देश्यले केही मान्छेहरू आइरहेको अवस्था छ। कहिलेकाहीँ तपाईँको चाहिँ बोलेर पनि जित्न सकिन्छ, कहिलेकाहीँ नबोलेर पनि जित्न सकिन्छ। यसको विषयमा हामीले धेरै छलफल गऱ्यौँ, सोच्यौँ। कुनै आधिकारिक प्रतिनिधि त होइन। अनि यी कुराहरूले गर्दा हाम्रो एउटा सर्कल सबै अग्रजहरू हामी छलफल गर्दाखेरि यसको विषयमा औपचारिक रूपमा अहिले हामीले बोल्नुभन्दा हाम्रा मान्छेहरूले बोलिरहेको नै भएको छ। यसको अलि अध्ययन गरौँ भनेर हामी पर्खेका हौँ। तर हाम्रो समुदायको लागि नबोल्ने होइन, हामी कुनै पनि कुरा यो समुदायको पक्षमा, यो समुदायको रक्षाको निम्ति, यो समुदायको चाहिँ अधिकारको निम्ति नै महासङ्घ स्थापना भएको हो र हामी यसैको लागि तपाईँको चाहिँ जन्मेको हो। हामी यसैको लागि काम गर्छौँ। धन्यवाद।